फेरि पनि तपाईहरुलाई स्वागत जनाउन चाहन्छु दिशान्स फ्लोरा एन्ड फाउनामा। सबैलाई नमस्कार, सम्झना, माया। धेरै दिनदेखि मैले भिडियो बनाएर तपाईहरुसँग ल्याउन सकिरहेको थिइनँ, प्रस्तुत गर्न सकिरहेको थिइनँ, कारण म केही बिसन्चो भएको थिएँ र अहिले म सन्चो भइसकेको छु। र थुप्रै दिनहरुदेखि मेरो कामहरु एकदमै पेन्डिङ है, बिमार भएर काम गर्न नपाएर थुप्रो प्लान्ट्सहरु छ, सकुलेन्ट्सहरु छ जसलाई चाहिँ रिपोर्टिङ गर्नुपर्ने, रिअरेन्ज गर्नुपर्ने है, त्यसको केयर गर्नुपर्ने भइरहेको छैन। र आज चाहिँ हामी मेरो एउटा डेकोरेटिभ प्लान्टहरु छ मेरो कोही पोन्डको लागि, त्यो कुराहरु गर्नेछौं, सिक्नेछौं। हेर्दै जानुहोस्। आजको विशेष भिडियो चाहिँ मैले यो जुन चाहिँ मेरो कोही कार्पको फिस पोन्ड छ, यसको कर्नरमा भित्तामा मैले यसरी प्लान्ट्सहरु राखेको थिएँ। यो इमर्जेन्सीमा राम्रोसँगले मिलाएर राख्न सकेको छैन, यो मेसी टाइपको देखिरहेको छ। र मैले अस्ति सिलगढीबाट पट्सहरु ल्याएको छु यहाँको लागि, र 10 वटा प्लान्ट्सहरु पनि मैले सेलेक्ट गरिसकेको छु र त्यसलाई आज म रिपोर्टिङ गरेर यहाँनिर एरेन्जमेन्ट गर्नेछु। र कस्तो हुनेछ यो हेर्नको लागि तपाईहरुले भिडियो अन्तसम्म हेरिदिनु होला। म यो पालिको तपाईहरु समक्ष जुन चाहिँ भिडियो ल्याउन गइरहेको छु, म एकदमै हेल्दी नर्मल भएर चाहिँ यो काम गरिरहेको छु। आज निकै दिनदेखि म बिसन्चो थिएँ र यस्तो प्रकारले ओआरएस खाँदै एनर्जी जबरजस्ती ल्याएर म काम गरिरहेको छु। यति बेला म यो प्लान्ट्सलाई रिपोर्टिङ गर्न लागि मल जुन चाहिँ छ त्यसलाई तयारी गरिरहेको छु। र यो चाहिँ तपाईको एकदमै गार्डन सोइल हो। अनि यो चाहिँ कस्तो खालके भन्दाखेरि चाहिँ यो अलिकति कालो कालो खालके माटो, जुन चाहिँ रुखको फेदतिर या त झ्यार निकालेपछि मुनिको जुन चाहिँ माटो हुन्छ, त्यो माटोलाई मैले तयार गरिरहेको छु। र यो बेस्ट हुन्छ। तपाई यसमा पनि मल हुन्छ, यो माटो मात्रै छ यसमा होला के त भन्ने यसमा सन्देह नै छैन, किनभने यो माटोमा पनि अलरेडी तपाईको प्लान्ट्सलाई चाहिने न्युट्रिएन्ट्सहरु हुन्छ, मलहरु हुन्छ। र यसमा फेरि पनि नेक्स्ट म मल एड गरिरहेको छु, कालो मल, जुन चाहिँ त्यो एकदमै पचेको गाईको मल हो। तपाईहरु यसलाई हेर्दै जानुहोस्, तपाईहरुले सिक्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। एकदमै साधारण छ, सजिलो छ। यो गाउँले तरिकाले एकदमै कसरी हामी फूलहरु रोप्छौं त्यही अनुसारले नै म यो गर्ने गर्छु। यो छ तपाईको एलोभेरा, र यसलाई चाहिँ म पुरानो पटबाट यसलाई निकाल्न गइरहेको छु। यसलाई होसियारले निकाल्नुपर्छ, ड्यामेज नगरिकन। र अर्को छ तपाईको यो चाहिँ क्यालेथिया जेब्लिना, यसलाई मैले भुइँमा रोपेको थिएँ जमिनमा, र जमिनबाट उखालेर मैले यसलाई पटिङको लागि यसरी निकालेँ। यो छ तपाईको डम्केन, यसलाई डम्केन भन्छ, अनि डाइफेनबेचिया पनि भनेर भनिन्छ। त्यस्तै प्रकारले यो पनि तपाईको डाइफेनबेचिया, यसमा यसरी अनवान्टेड विड्सहरु पुरा झ्यारहरु यसमा निकाल्दैछु म। यो पनि डाइफेनबेचिया, अघिको भन्दा यो डिफ्रेन्ट भेराइटीको।
जति पनि पुरानो पट्सहरू निस्किँदैछ यसलाई पनि म रियुज गर्छु सफा गरिकन। त्यसरी नै यो छ तपाईँको सेलम। यो पनि एन्थुरियम, यसमा ह्याङ्गिङ पनि छ। र आज म अघिदेखि नै काम गरिरहेको छु र अघि भन्दै थिएँ मैले तपाईँलाई कि आज म 10वटा प्लान्ट्सलाई रिपोर्टिङ गर्न गइरहेको छु मेरो फिस पोन्डको कुना भित्तापट्टि राख्न लागि। र त्यसको लागि चाहिँ मैले अस्ति नै सिलगढीबाट यो पट्सहरू ल्याइसकेको थिएँ र आज म प्रयोग गर्नु लागिरहेको यो स्क्वायर पट छ पर्पल र ग्रिनमा 10वटा, यसलाई म प्रयोग गर्न गइरहेको छु। यसको साइज चाहिँ तपाईँको 12 इन्चेस, यो तपाईँहरूले हेर्नु सक्नुहुन्छ। यो पटको साइज हो तपाईँको 12 इन्चेस। यो जेएमडी यसले म्यानुफ्याक्चर गर्छ। यो अर्किड, यो प्लान्टर्सको नाम चाहिँ अर्किड, अनि यसको साइज चाहिँ हो तपाईँको 12। अनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसमा कुनै ड्रेनेज होल छैन। र हामीले एकदमै याद गर्नुपर्ने कुरा चाहिँ के हुन्छ भनेदेखि कुनै पनि प्लान्ट्स, त्यो फ्रुटिङ प्लान्ट्स होस् या त्यो अर्नामेन्टल प्लान्ट्स होस्, त्यो फ्लावरिङ प्लान्ट्स हो, त्यो एकदमै राम्रो, हेल्दी अनि एकदमै सुन्दर भएर जानुको लागि चाहिँ पटमा विशेष गरी तपाईँहरूले टेराकोटा पट चलाउनुहोस् या प्लास्टिक पट चलाउनुहोस् या तपाईँले माटोको पट नै किन नचलाउनुहोस्, त्यसमा एकदम ड्रेनेज होल हुनु चाहिँ एकदमै जरुरी छ। अनि म्याक्सिमम नम्बरमा चाहिँ ड्रेनेज होल हुनुपर्छ। अनि पटिङ मिक्स जुन चाहिँ सोइल हामीले मलहरू प्रयोग गर्छौँ पौधाहरूको लागि, त्यो एकदमै राम्रो हुनुपर्छ। यदि यो दुईवटा कुरा मिल्यो भनेदेखि चाहिँ एकदमै प्लान्ट्सहरू अटोमेटिकली राम्रो भएर जान्छ। र यहाँनिर यो पट्सहरूमा ड्रेनेज होल छैन र म यसलाई होल बनाउन गइरहेको छु। र मेरोमा यहाँ ड्रिल छ। यो ड्रिलको युज गरेर म यसको ड्रेनेज होल बनाउन गइरहेको छु। तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ तपाईँहरूले देख्न सकिराख्नु भएको छ कि यसमा कुनै पनि एउटा ड्रेनेज होलहरू थिएन। अब मैले यसलाई कम्प्लिटली होल बनाइसकेको छु। जति रिक्वायर्ड हुन्छ त्यो रिक्वायर्ड ड्रेनेज होल चाहिँ यसमा बनिसकेको छ। यसरी देख्न सक्नुहुन्छ। अब चाहिँ यसमा तपाईँले आरामसँग रिपोर्टिङ गर्न सक्नुहुन्छ तपाईँहरूले चाहेअनुसार।
फाइनल्ली यो 10 वटा प्लान्ट्सहरू रिपोर्टिङ गर्ने काम पनि सिद्धिसकेको छ। र यहाँ पटमा तपाईँहरूले देख्दै हुनुहुन्छ यहाँनिर यो जुन चाहिँ मैले निकै ग्याप राखेको छु। र यो ग्याप किन भन्दै गर्दाखेरि चाहिँ म तपाईँहरूलाई अगाडि बताउँदैछु, तपाईँले हेर्न सक्नुहुन्छ। र यहाँ मैले यो जुन चाहिँ सब्जीको क्यारेट छ यसलाई म धेरै मल्टिपर्पज छ यसको, भनौँ न धेरैवटा कामहरू छ। जब प्लान्ट्सहरूबाट म झारहरू अनवान्टेड विड्सहरू छ त्यसलाई निकाल्दै गर्दा पनि यसमा हालेर मल खाँडीमा फ्याँक्ने गर्छु। अनि यसमा मैले भर्खरै यो जुन चाहिँ पत्ताहरू छ, खस्रो पत्ता मैले कलेक्सन गरेर राखेको छु, त्यहाँबाट केही मात्रामा निकालेर ल्याएको छु। र यसलाई चाहिँ म अब के गर्न गइरहेको छु भन्दाखेरि जुन चाहिँ यो पटमा भएको ग्यापहरू छ, यो ग्यापलाई चाहिँ म यो जुन चाहिँ खस्रा पत्ताहरू छ यसले चाहिँ म कभर गर्न गइरहेको छु। यसरी कभर गर्न गइरहेको छु। र यसरी एउटा पटमा पटको मललाई माटोलाई कभर गर्दा के फाइदा हुन्छ भन्दा यसको धेरैवटा फाइदाहरू छ। एक नम्बर तपाईँको जब तपाईँले प्लान्टमा पानी हाल्दै गर्छ, यदि तपाईँले यो पत्ताहरूले यो खस्रो कुराहरूले तपाईँले कभर गरेन भनेदेखि त्यो माटोहरू उछिटेर पटभरि लागेर तपाईँको एकदमै नराम्रो देखिन्छ, घिन। अनि दोस्रो फाइदा के छ भनेदेखि यसरी तपाईँहरूले यो खस्रो कुराहरू माटोको माथि मलमाथि राख्नुभयो भनेदेखि चाहिँ यसले जुन चाहिँ माटो छ त्यसलाई एकदमै नमी राख्छ, एकदमै मोइस्ट राख्छ। अनि तेस्रो फाइदा चाहिँ के भनेदेखि जब प्लान्टलाई हामी एउटा डाइरेक्ट सनलाइटको मुनि राख्दाखेरि चाहिँ जब घमाइलो दिन हुन्छ, डाइरेक्ट सनलाइटले चाहिँ यो जुन चाहिँ माटोमा भएको जुन चाहिँ पावर हुन्छ, न्युट्रियन्ट्सहरू हुन्छ त्यसलाई घामले सुकाइदिन्छ। यो फाइदा के भनेदेखि यसलाई जब तपाईँले पानी हाल्नुहुन्छ, पानी हाल्दै गर्दा मल र माटो उछिटेर गमलाभरि हुँदैन, नराम्रो देखिँदैन, एकदमै सुन्दर राख्छ। अनि दोस्रो कुरा माटो र मललाई नमी बनाइकिन राख्छ, जुन चाहिँ एकदम पौधाको लागि एकदम जरुरी कुरा हो। अनि तेस्रो फाइदा चाहिँ के भन्दाखेरि चाहिँ यो जुन चाहिँ यो पत्ताहरू खस्रो कुराहरू राखिएको छ यसमा जब यो सड्दै जान्छ, कुहिँदै जान्छ, अनि त्यो नै मल बनेर चाहिँ फाइनल्ली यो अरेन्जमेन्ट भइसकेको छ। र अब यसलाई म पानी हाल्दैछु। वाउ वाउ, मलाई नै मन पर्यो, पहिला जस्तो थियो त्योभन्दा धेरै राम्रो भएको छ। वाह।